तपाईंहरुको देवता देवालयमा हुन्छ, हामी कलाकारको देवता प्रेक्षालयमा हुन्छ। त्यता हजारौँ देवता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, दीपावली 2073 को हार्दिक मङ्गलमय शुभकामनासँगै मलाई जिम्मा दिएको हास्य व्यङ्ग्यमा म थोरै संस्कृति, थोरै प्रकृति र थोरै विकृति सुनाउन चाहन्छु। ए भन मेरा भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए स्वर मिलाइकन देउसुरे। नाम्लो जाल तुलो हलो कलम त्यो, नाम्लो जाल तुलो हलो कलम त्यो, ट्याम्को खलाती सुरो, नेपाली जनसिपको सफलता एउटै थियो टाकुरो। हाम्रो संस्कृतिमा अदृश्य हमला हाम्रै बलेनी मनि, हाम्रो मादल बच्चताल अरूकै नाच्दै नयाँ मारुनी। योद्धा हौँ परतन्त्रमा नरहने, बानी परेको सदा खाँबो संस्कृतिको, नथामिसकनु साम्राज्यले झम्टदा। पुर्खा पीर थिए मरे समरमा, कहिल्यै नहट्ने भनी हामी लज्जित छौँ चलेन खुकुरी किल्ला उखेल्दा पनि। हामी लज्जित छौँ चलेन खुकुरी किल्ला उखेल्दा पनि। ए भन मेरा भाइ हो देउसीरे, ए राम्ररी भन देउसीरे, ए स्वर मिलाइकन देउसीरे। खै नेपाल कहाँ बस्छिन्, भेट भो कि कसैसित, चार कोसे बनी झाडी आर्यघाटमा जलिन् कि त। सिमाना गतिलो छैन, डराएर लुकिन् कि त, शरणागत दिनार्थ भन्दै कतै पुगिन् कि त। कसैले देख्नुभयो देश, कसैले देख्नुभयो देश, खबर होस् राष्ट्र पाइयो, चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो। खै दौरा सुरुवाल टोपी कछाड पटुकी कता, खै चोलो फरिया जामा मजेत्रो भनिने लुगा, खै सारङ्गी कता फाले, खै हाम्रो ढोल मादल, खै हाम्रो हरियो जङ्गल, खै हाम्रो सुकिलो जल। लिलाममा बिक्री भो कि कसैद्वारा लुकाइयो, चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो। ए भन मेरा भाइ हो देउसीरे, ए राम्ररी भन देउसीरे, ए स्वर मिलाइकन देउसीरे। तपाईँहरू त को होस् भन्नुहोला, मलाई म मै हुँ भन्ने आँट छैन। म त्यस्तो देशको नागरिक झरनाको मुनि बसेर ओठ मुख सुकाउनु पर्छ, रगतमा करेन्ट बगाउने जात, घरमा बिजुली बल्दैन आँखा हेरी हेरी निदाउनु पर्छ। दुई खुट्टा भएकै कारण सबैले मान्छे भन्छन्, नागरिक भन्न लाज लाग्छ। हामी नेपाली जनता तीन प्रकारका नागरिक छौँ, झोले खोले र नबोले। झोले नेताजीको पछाडि झोला बोकेर हिँड्नु भएको छ, कहिल्यै गाउँमा गएको छैन। खोले गाउँमा खोले खाएर बस्नु भएको छ, उहाँलाई देशको राष्ट्रपति र प्रधानमन्त्रीको समेत नाम थाहा छैन। नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ, फिटिक्क बोल्दैनौँ। 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ, 7,000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ, चुनाव नआउन्जेल नेतालाई गाली गर्छौँ, चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ। हेर्नुहोस्, हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढ्या छन्, हाम्रा नेताले 92 लाखको गाडी चढ्या छन्। हामीलाई गर्व छ, जलस्रोतको धनी देशमा बस्या छौँ, जम्मा 5 घन्टा बिजुली बालेका छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सांसद पालेका छौँ। सडक सडकमा आगजनी छ, व्यापारी भन्दा नेता धनी छ।
सड़क सड़क में आगजनी व्यापारी भन्दा नेता धनी सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देश को नागरिक जुन देश में पुलिस ले चोर्छ अदालतले घुस खान्छ। हामी नेपाली जनता मख छौं, टिभी हेरेर डिबी भरेर छोरोले अमेरिकामा यति डलर खान्छ। हामी मख छौं, टिभी हेरेर डिबी भरेर छोरोले अमेरिकामा यति डलर खान्छ। हाम्रो देशको डाक्टर र प्राध्यापक त उसले भाँडा मजाउन लान्छ। जसको देशमा 18 घण्टा उभिएर काम गर्दा बस्ने टुल नपाउने त्यस्तोले हाम्रो देशमा मानव अधिकार खोज्न आउने? नीति हराएको नैतिकता र विधि हराएको वैधानिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने? लोकल नेता कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ। घोक्रो देशमा खोक्रो देशमा घोक्रो सुकाएर के को राष्ट्रियता? हेर्नुहोस्, अमेरिका रुसको चिन्ता ब्रह्माण्डमा नक्षत्रको, चिन जापानको चिन्ता उद्योग यत्र तत्रको, खाली भारतको चिन्ता निर्माण र विकासको, नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको। उनीहरूलाई आतंककारीको हमला, हामीलाई आफन्तकारीको हमला। उनीहरूलाई आतंककारीको हमला, हामीलाई आफन्तकारीको हमला। तगारोमा बाँस तेर्स्याएर डाकाबन्दीहरूले नाकाबन्दी गरेको देख्दा मलाई त यो वीरहरू बस्ने वीरभूमि पनि बिहार जस्तो लाग्यो। राष्ट्र रुवाएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा मलाई त त्यो दिन ठ्याक्कै कुकुर तिहार जस्तो लाग्यो। हेप्नेले पनि सीमा नागेको छ, खप्नेले पनि सीमा नागेको छ। अब देशले अर्कै प्रवृत्तिको जनता मागेको छ। अन्यायको पराकाष्ठ, धृतराष्ट्र जस्तो मित्र राष्ट्र, दुच्छरको द्वारमा दुर्भाषा, रक्सोल होस् या खासा, अब हामीले सिकाउनु पर्छ यिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा। एकाथरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर बजाए, एकाथरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर बजाए, अर्को थरीले देशलाई दुई गुण्डा बीचको तरुनी बनाएर नचाहे। स्वरूप र संख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। ए भन मेरा भाइ हो, देउसीरे।